नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी युनिट सिक्समा रहेको म्याथ फाउन्डेसन भन्ने लेसनसँग आधारित आज हामी टाइप्स वानको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। इक्जाम पोइन्ट अफ भ्यूले, हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने इक्जाममा अत्याधिक सोधिने प्रश्न म्याथ फाउन्डेसनमा चाहिँ जेनरली कोलम चाहिँ 9 कोलम भएको क्वेसनहरू सोधिरहेको हुन्छ है। एकपल्ट चाहिँ 12 कोलमको सोधेको छ, नत्र प्रायः जस्तो क्वेसनहरूले पल्टाएर हेर्नुहुन्छ भने कोलम 9 मात्रै छ है। जहाँ चाहिँ कोलम यो कोलममा हाम्रो लोड यति आउँछ गरी, यो कोलममा आउने लोड यति, यो कोलममा आउने लोड यति, फरक फरक कोलममा आउने लोड फरक फरक दिएको छ जी। टोटल रिजल्टेन्ट लोड निकाल्ने हो भने सबैको सम 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यो तिनटै लोडको सम गर्नुहुन्छ भने टोटल लोड क्यू आउँछ है। टोटल लोड यसलाई क्यूले नोट गर्छौँ हामी, क्यू इज इक्वल टु 7400 किलो न्युटन आयो। अब यो त रिजल्टेन्ट लोड हो, अब रिजल्टेन्ट लोड चाहिँ कहाँ लाग्छ त? रिजल्टेन्ट लोडको चाहिँ पोइन्ट अफ एप्लिकेसन हामीले निकाल्नुपर्ने हुन्छ, द्याट इज एक्स बार र वाई बार है। जुन हाम्रो रिजल्टेन्ट जुन हाम्रो लोड छ, रिजल्टेन्ट लोडको चाहिँ पोइन्ट अफ एप्लिकेसन एक्स बार र वाई बार हामीले लोकेट गर्नुपर्ने हुन्छ। र यो एक्स बार र वाई बार लोकेट गर्न चाहिँ हामीले अप्लाइड मेकानिक्स स्ट्याटिक्समा सिकेका थियौँ है। एक्स बार निकाल्नको लागि सिजी हो, एक्स एक्सिसतिरको सिजीलाई हामीले एक्स बार भन्छौँ भने वाई एक्सिसतिरको सिजीलाई हामीले के भन्छौँ? वाई बार भन्छौँ है। र एक्स बार निकाल्ने फर्मुला भनेको लोड इन्टु डिस्टेन्स। अब यो लोड इन्टु डिस्टेन्स, यो लोड इन्टु डिस्टेन्स, यो लोड इन्टु डिस्टेन्स, यसो गरेर हामीले के गर्छौँ जी? हामीले के गर्छौँ? पोइन्ट अफ एप्लिकेसन अफ लोड एक्स बार निकाल्छौँ। म्हणजे कुन डिस्टेन्स लिने भन्दाखेरि एक्स बार निकाल्ने हो भने एक्स एक्सिसको डिस्टेन्स लिनु पऱ्यो, वाई बार निकाल्ने भने वाई एक्सिसको डिस्टेन्स लिनु पऱ्यो। अहिलेलाई हामी हेर्छौँ भने अहिलेलाई मेरो ओरिजिन भनेको यसरी आएर यो मेरो एक्स एक्सिस होला है, यो कुना मेरो के होला? वाई एक्सिस होला। भनेपछि मसँग दुईवटा एक्सिस छ। अब मैले एक्स बार निकाल्ने हो भने यो पहिलो कोलुमको सेन्टर भनेको यहाँ, दोस्रो कोलुमको सेन्टर भनेको यहाँ, यसको सेन्टर भनेको यहाँ। भनेपछि 500 + 1500 + 400 भनेको लोड भयो इन्टु एक्स। यसको लागि डिस्टेन्स एक्स एउटै हो, यसको लागि डिस्टेन्स एक्स एउटै हो, यसको लागि डिस्टेन्स एक्स एउटै हो। भनेपछि यो कोलुमको साइज हामीलाई कति गिभन छ? कोलुमको साइज भनेको 60 गिभन छ, द्याट इज 0.6 हामीलाई गिभन छ। भने यहाँदेखि यहाँ 0.6 हो भने यहाँदेखि सेन्टरसम्म चाहिँ 0.3 हो। भनेपछि 0.6 / 2 गर्न मिल्छ, मिल्छ कि मिल्दैन? भनेपछि कुन कुन लोडको लागि? यो लोडको लागि, यो लोडको लागि, यो लोड, यो तिनवटा लोडको लागि डिस्टेन्स भनेको एउटै हो। अब अर्को लोड 600, 2500, हामीले डिस्टेन्स कहाँबाट लिने हो? हामीले डिस्टेन्स लिने भनेको यहाँबाट हो, किनकि ओरिजिन त मेरो यो, ओरिजिन मेरो यो हो भने मलाई यहाँदेखि यसको सेन्टरसम्मको डिस्टेन्स चाहियो। यहाँदेखि यसको सेन्टरसम्मको डिस्टेन्स निकाल्नको लागि यसको सेजी, यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स भनेको 6 भयो। यहाँदेखि यहाँ भनेको ओभरअल 0.6 / 2 भनेको 0.3 भयो। भनेपछि 6 + 0.3 गर्ने भने 6.3 आउँछ। यसरी 6.3 मेरो के आयो? अर्को डिस्टेन्स पनि आयो। अब बाँकी यो लोड, यो लोड, यो लोड, यो लोडको लागि हामी हेर्ने भने यहाँदेखि यसको सेन्टरसम्मको डिस्टेन्स, यसको सेन्टरदेखि यसको सेन्टर भनेको 6, यसको सेन्टरदेखि यसको सेन्टर भनेको 6, 6, 6, 12, यहाँदेखि यहाँ भनेको 0.6 / 2, ड्याट इज 0.3। भनेपछि यहाँबाट मेरो के आयो? 12 + 0.6 / 2 गरेँ, डिभाइड बाई ओभरअल लोड भनेको समेसन क्यू आइयो, 7400 गरेँ। यहाँबाट क्यालकुलेट गर्ने क्रममा 5.89 चाहिँ मेरो के आयो? एक्स बार आयो। सिमिलरली मैले अब वाई बार पनि निकाल्नुपर्ने हुन्छ, हेर्नु ल। सिमिलरली मैले वाई बार पनि निकाल्नुपर्ने हुन्छ। वाई बार निकाल्नको लागि अब डिस्टेन्स हेर्छु भने अब हामीलाई भर्टिकल डिस्टेन्स चाहियो। भर्टिकल डिस्टेन्सको लागि कोलुम त हाम्रो स्क्वायर कोलुम हो, साइज बराबर छ। यहाँदेखि यहाँ पनि 0.6, यहाँदेखि यहाँ पनि 0.6। अब हामी हेर्छौँ भने क्यू इन्टु वाई हो। यो लोड,
यो सरी यो कोलुम यो कोलुम यो कोलुम तिनवटा कोलुम अनि वाई एक्सिसको डिस्टेन्स हेर्छौँ भने हामीले यहाँदेखि यो डिस्टेन्स हेर्नु पऱ्यो भने त 0.3 हो, अथवा 500 + 600 + 400 होल ब्राकेट इन्टु 0.6 / 2 गर्ने हो भने यहाँबाट यो आयो, आयो कि आएन। सिमिलरली यो लोड यो लोड यो लोड तिनटै लोडको लागि डिस्टेन्स एउटै हो। कति डिस्टेन्स हो भन्दाखेरि यसको सेन्टरदेखि यसको सेन्टरसम्म 8, यहाँदेखि यहाँ भनेको 0.3 भन्छ, 8 + 0.3 भनेको 8.3 हो, भन्छ 1500 / 2000 / 1200 ब्राकेटमा इन्टु 8.3 गर्ने। सिमिलरली अब यसको लागि हेर्नु 400 / 500 / 300 इन्टु 8 × 8 = 16 र यहाँ 0.3 भने कति भयो 16.3 भयो। यहाँबाट मेरो यसरी के आयो, यहाँबाट मेरो वाई बार पनि आयो। अब मलाई चाहियो विड, र जहिले पनि हजुरले के ख्याल गर्नु होला भन्दाखेरि लङ्गेस्ट लेन्थ भन् लङ्गेस्ट जुन छ त्यो नै हाम्रो लेन्थ हुन्छ, र त्योभन्दा बाँकी हाम्रो के हुन्छ विड हुन्छ। अब कुनलाई लेन्थ मान्ने भन्ने कुरो, जुन साइड लङ्गेस्ट छ त्यो नै हाम्रो लेन्थ हुन्छ भने अब मेरो के भयो, यो मेरो लेन्थ हुने भयो है, यो मेरो लेन्थ हुने भयो, किनकि 8 × 8 = 16 छ, यहाँ यहाँ 6 × 6 = 12 छ, यो मेरो के हुने भयो विथ बी हुने भयो। हो यसरी ख्याल गर्नु पऱ्यो। र यदि यदि यो 8 यहाँ, यो 8 यहाँ, यो 6 यहाँ, यो 6 यहाँ हुन्थ्यो भने यो यल हुन्थ्यो, यो बी हुन्थ्यो है। जुन लङ्गेस्ट छ त्यो नै मेरो के हुन्छ लेन्थ हुन्छ। मलाई चाहियो यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नको लागि यसको सेन्टरदेखि यसको सेन्टरसम्म भनेको 8, यसको सेन्टरदेखि यसको सेन्टर भनेको 8 = 16, यहाँदेखि यहाँ 0.3, यहाँदेखि यहाँ 0.3 भन्छ 16.6, 16.6 मेरो के आयो डिस्टेन्स आयो। यसै गरी यल निकाल्ने भने 6 × 6 = 12, 12 + 0.3 + 0.3 भनेको 12.6, 12.6 मेरो के आयो, यहाँ मेरो बी आयो। अबको काम भनेको मेरो इसेन्ट्रिसिटी निकाल्ने काम हो है, अबको काम भनेको मेरो इसेन्ट्रिसिटी निकाल्ने काम हो, इएक्स निकाल्नु पऱ्यो। अहिले मेरो यक्स डिस्टेन्सतिर मेरो के छ बी छ है, अहिले मेरो यक्स डिस्टेन्स, यो त मेरो यक्स एक्सिस हो नि त, भन्छ मेरो अहिले यक्स एक्सिसतिर मेरो बी छ भने मैले इसेन्ट्रिसिटी इएक्स निकाल्नको लागि x²-b/2 गर्छु। तर यदि यो हाम्रो यल हुन्थ्यो, यदि यो हाम्रो यल लेन्थ हुन्थ्यो भने त्यो बेलामा इएक्स भनेको x²-l/2 हुन्थ्यो। यो कुरा पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ, भन्छ यक्स एक्सिसतिर बी छ भने b/2 गरे, एक्स एक्सिसतिर यल छ भने l/2 गर्ने। यहाँबाट के आउँछ इसेन्ट्रिसिटी आउँछ, इसेन्ट्रिसिटी नेगेटिभमा पनि आउनसक्छ, यसलाई आट दिनु पर्दैन। इवाई भनेको y²-l/2, वाईतिर के छ, वाईतिर यल छ भने y²-l/2 गर्ने, यहाँबाट मेरो कति आयो माइनसमा मेरो इसेन्ट्रिसिटी इवाई आयो। अब मलाई चाहिने भनेको सोइल प्रेसर अन्डर म्याट है, म्याट फाउन्डेसनको अन्डरमा आउने सोइल प्रेसर कति भन्दाखेरि त्यो निकाल्नको लागि क्यू निकाल्ने फर्मुला भनेको स्मल क्यू निकाल्ने फर्मुला भनेको क्यापिटल क्यू डिभाइड बाई ए प्लस माइनस क्यू इन्टु इएक्स इन्टु यक्स डिभाइड बाई आइवाईवाई। यहाँ यक्स छ भने तल वाईवाईवाई हुन्छ, यहाँ वाई छ भने तल यक्स एक्स हुन्छ, यो पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ है। र प्लस माइनस मेन यसको फर्मुला भनेको प्लस माइनस हो, र हामीले क्यालकुलेट गर्दै गर्दाखेरि हामीले नेगेटिभ माइनसलाई इग्नोर गरेर हामीले प्लसलाई मात्र हामीले राखेर हामी अगाडि बढ्छौँ। जहाँ चाहिँ ए भनेको एरिया हो, एरिया भनेको त्यो जुन हाम्रो चाहिँ प्लान, जुन म्याट फाउन्डेसनको प्लान छ त्यसको एरिया हो। यसको एरिया भनेको यल इन्टु बी हो, यल यहाँ निकालेका छौँ, बी यहाँ निकालेका छौँ, यल इन्टु बी गर्ने भने के आउँछ 209.16 मिटर स्क्वायर मेरो के आयो एरिया आयो। अब आइएक्सएक्स, अब आइएक्सएक्स निकाल्न हजुरलाई मैले सिकाइरहनु परेन, भनेको BL³/12 जी, यसको चाहिँ क्युब हुनु पऱ्यो। एक्स एक्सिस निकाल्दा आइएक्सएक्स निकाल्दाखेरि यसको क्युब गर्नु पऱ्यो, यो भर्टिकलको क्युब गर्नु पऱ्यो, आइवाईवाई निकाल्दाखेरि होराइन्डलको क्युब गर्नु पऱ्यो। यो कुरा पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। यदि यहाँ मेरो बी हुन्थ्यो, यदि मेरो यहाँ यल हुन्थ्यो भने हेर्नु है, यदि मेरो यहाँ बी हुन्थ्यो, यदि मेरो यहाँ यल हुन्थ्यो भने यहाँ मेरो आइएक्सएक्स निकाल्दाखेरि मैले यल बी क्युब बाई टुवेल्भ गर्नुपर्ने हुन्थ्यो है, भनेको भर्टिकलको चाहिँ मैले के गर्नु पऱ्यो गरेँ क्युब गर्नु पऱ्यो। अहिले मेरो भर्टिकलमा यल छ त्यही भएर मैले यलको क्युब गरेँ। यति कुरा हजुरले बुझिसकिसकेपछि अब हामी हेर्ने हो भने आइएक्सएक्स निकालेको बुझ्नु भयो, आइवाईवाई निकालेको हजुरले बुझ्नु भयो होइन, मैले कुरा भन्नुपर्ने कुराहरू हजुरले बुझिसक्नु भएको छ। आइएक्सएक्स र आइवाईवाई आयो भनेपछि अब त्यही भ्यालुएर यहाँ लगेर पुट गरेपछि एउटा इक्वेसन आउँछ, यक्स र वाईको टर्ममा के निकाल्ने इक्वेसन निकाल्ने क्यूको है। हजुरले अब के गर्नु पऱ्यो, त्यही भ्यालु अघि हामीले निकालिसकेका छौँ, क्यू निकालिसकेका छौँ, एरिया निकालिसकेका छौँ, आइएक्सएक्स के अरे आइवाईवाई निकालिसकेका छौँ, आइएक्सएक्स निकालिसकेका छौँ,
इएक्स इवाई सबै कुरा निकालेका छौँ, हामीलाई एक्स र वाई थाहा छैन। र एक्स र वाईको टर्मलाई हामीले सिम्प्लिफाई गर्ने हो भने मेरो के आयो, इक्वेसन आयो, जहाँ चाहिँ एक्स र वाई भनेको के हो, कोअर्डिनेट अफ पोइन्ट फ्रम द ज्योमेट्रिकल सेन्टर, भन्छ ज्योमेट्रिकल सेन्टरदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको के हो, एक्स र वाई हो। अब मलाई हेर्ने हो भने मलाई चाहिने भनेको डिस्टेन्स भनेको यहाँसम्मको डिस्टेन्स चाहिने मलाई, हेर्नु है, यो डिस्टेन्स चाहियो मलाई, हुन्छ अहिले मैले कोलुम एलाई कन्सिडर गर्दैछु भने, मलाई यसको सेन्टरबाट मलाई यहाँसम्मको डिस्टेन्स चाहियो। यहाँसम्मको डिस्टेन्स निकाल्नको लागि म भर्टिकल हेर्नु त ल, मेरो ओरिजिन त यो हो, म तलतिर आउँछु भने मेरो वाई के हुने भयो, नेगेटिभ हुने भयो है, म यता आउँछु भने मेरो एक्स के हुने भयो, नेगेटिभ हुने भयो, भन्छ एक्स पनि नेगेटिभ हुने भयो, वाई पनि नेगेटिभ हुने भयो, वाई तल कति आयो, यो भनेको हजुरले चाहिँ ग्राफ हो कि, ग्राफ हेरे जस्तो यो, भन्छ यहाँदेखि तल म वाई कति आउनु पऱ्यो भन्दाखेरि यहाँदेखि यहाँसम्म 8 हो, यहाँदेखि यहाँ 0.3, भन्छ म तल भनेको 8.3 आउनुपर्ने भयो, वाईतिर म 8.3 आउनु भयो, नेगेटिभ आउने भयो, एक्सतिर भनेको म यहाँदेखि यहाँसम्म, किनकि यो पोइन्टसम्म आउनुपर्ने हो, भन्छ म यहाँदेखि यहाँसम्म आउनको लागि यहाँदेखि यहाँ 6 प्लस यो भनेको 0.3 भन्छ 6.3 आउनुपर्ने भयो, भन्छ माइनसमा आउनुपर्ने भयो, र यो एक्सको भ्यालु यहाँ, यो वाइजको भ्यालु यहाँ पुट गर्ने भने मेरो के आउँछ, क्युए आउँछ, हिसाब शक्ति हो। अब पोइन्ट बीको लागि, अब मैले यहाँ हेर्नु पऱ्यो, मैले यहाँ हेर्नको लागि एक्स कति, एक्स भनेको 6.3 तर के हुने भयो, प्लस एक्स हुने भयो, र वाई के हुने भयो, तल हो 8.3 नेगेटिभ हुने भयो, वाई तल हो नेगेटिभ हुने भयो, एक्स यता हो पोजिटिभ हुने भयो, त्यही भ्यालु लगेर एक्स र वाईको भ्यालु पुट गर्ने, यहाँ पोजिटिभ छ भने पोजिटिभ पुट गर्ने, नेगेटिभ छ भने नेगेटिभ पुट गर्ने, अनि भ्यालु निकाल्ने, क्युबी निकाल्ने। सिमिलरली अब सीको लागि हुन्छ, अब हामी यो कर्नरको लागि हेर्ने हो भने मेरो एक्स पनि पोजिटिभ, वाई पनि पोजिटिभ, सकिन्छ सकिन्छ। यसको लागि हेर्ने हो भने, मेरो वाई चाहिँ पोजिटिभ, एक्स चाहिँ के हुने भयो, नेगेटिभ हुने भयो, यो कर्नरको लागि हुन्छ। यसै गरीले एक्स र वाईको भ्यालु पुट गर्नुभयो भने हजुरले चाहिँ सहिलेसँग के गर्न सक्नुहुन्छ, हिसाब गर्न सक्नुहुन्छ, यति नै गर्ने हो, योभन्दा अरू गर्नु पर्दैन, यति निकालिसकेपछि हाम्रो हिसाब सकियो है। जी सोइल प्रेसर डिस्ट्रिब्युसन हुन्छ, सोइल प्रेसर डिस्ट्रिब्युसन चाहिँ हामी यसरी निकाल्छौँ है त, प्रेसर डिस्ट्रिब्युसनको कुरा हो, हुन्छ यसरी हाम्रो चाहिँ के भयो, हिसाब सकियो, टाइप्स वानको हिसाब सकियो। अब हिसाब त सकियो, एउटा यसो होमवर्क चाहिँ दिउँ न भनेर चाहिँ दुईवटा प्रश्न हजुरलाई मैले होमवर्कको रूपमा राखिदिएको छु, एकपल्ट हजुरले ट्राई गर्न सक्नुहुन्छ। भ्यालु मात्रै चेन्ज हो, अरू केही पनि चेन्ज छैन है त। द प्लान अफ द म्याट विथ द 9 कोलम्स इज सोन इन द फिगर, एज्युमिङ द्याट द म्याट इज रिजिड, डिटरमाइन द सोइल प्रेसर डिस्ट्रिब्युसन अफ 4 कर्नर। जहिले पनि हामीले चाहिँ चारवटा कर्नर मात्रै निकाल्छौँ, एउटा कर्नर, दुईवटा कर्नर, तिनवटा कर्नर, चारवटा कर्नर मात्रै निकाल्छौँ हामीले। अल द कोलम आर अफ साइज 0.45 र 0.45 चाहिँ कोलमको साइज गिभन छ भने यो पनि सेम तरिकाबाट गर्ने, कहीँ अड्किने ठाउँ छैन, यो एकपल्ट ट्राई गर्नु होला। सिमिलरली यो पनि त्यही नै हो, भ्यालु चेन्ज हुन्छ तर गर्नुपर्ने तरिका, गर्नुपर्ने स्टेप्स भनेको सबै एउटै हो। हिसाबको रूपमा राखिदिएको छु, एकपल्ट ट्राई गर्नु होला, नझुकिकन गर्नु होला, केही समस्या परो, केही गाह्रो परो, हिसाब गर्दा गर्दै कतै अड्किनु भयो भने मलाई हजुरले पर्सनल्ली इन्स्टाग्राममा, भाइबरमा, वाट्सएपमा म्यासेज गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। भने आजको लागि मेरो कन्टेन्ट यति नै भयो, नेक्स्ट टाइप्स भनेको यही लेसनको टाइप्स 2 को न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यति जेलसम्मलाई बाई बाई, टेक केयर।